मंगलवार काठमाडौँ उपत्यका विश्वकै सबैभन्दा प्रदूषित शहरको रूपमा कायम भयो। लामो समयसम्म हावा नचल्दा र पानी नपर्दा धुलो र धुवाको तह वायुमण्डलमा जमेका कारण यो अवस्था आएको वातावरणविद तथा मौसमविदहरूले बताएका छन्। काठमाडौँ मात्र होइन, नेपालका अन्य ठूला शहरहरूमा पनि वायु प्रदूषणको अवस्था खतराजनक अवस्थामा पुगेको छ। वातावरणविदहरू राजधानी मात्र नभएर उपत्यका बाहिरका शहरहरूको अवस्था पनि खतराको अवस्था नजिक पुगेको बताउँछन्। मङ्गलबार काठमाडौँको वायु प्रदूषणको मापन इकाइ एक्युआई 437 पुगेर खतरनाक तह पार गरेको थियो। विश्व स्वास्थ्य संगठनका अनुसार एक्युआई 25 हुनुपर्ने र 50सम्मलाई राम्रो मान्ने गरेको छ। हिजो जस्तै आज बुधबार पनि काठमाडौँ विश्वको प्रदूषित सहर मध्येमा रहेको छ। आइक्यू एयरको आँकडा अनुसार हावाको गुणस्तर एक्युआई 264 पुगेको छ, तर यो अवस्था केही समय रहन सक्ने भए पनि अब बिस्तारै सुधार हुँदै जाने संकेत देखिएको मौसमविदले बताएका छन्। वरिष्ठ मौसमविद वरुण पौडेलले आजदेखि घाम लाग्ने भएकोले जमेर बाक्लो भएको वायुमण्डलमा हावा फाटेर प्रदूषणको तह केही कम हुन सक्ने बताउनुभयो। जनस्वास्थ्य वातावरण प्रवर्धन केन्द्रका कार्यकारी निर्देशक एवं वातावरणविद रामचरित शाह काठमाडौँको वायु प्रदूषणको अवस्था अहिले मात्र नभई पहिलेदेखि नै रहेको बताउनुहुन्छ। पहिले सातौँ आठौँमा पढ्ने गरे पनि अहिले बढेर पहिलो स्थानमा आइपुगेको उहाँको भनाइ छ। काठमाडौँ उपत्यकामा यसरी अत्याधिक मात्रामा वायु प्रदूषण हुनुको कारण काठमाडौँको भौगोलिक अवस्थाका साथै सवारी साधन, औद्योगिक कल कारखानाबाट निस्किएको धुवा कारक रहेको वातावरणविद शाह बताउनुहुन्छ। काठमाडौँको भू बनावट कचौरा जस्तो आकारमा रहेको छ। बाहिरबाट हावा आएर धुलोको कण लैजान नसक्ने र जमिनको सतहमाथि बाक्लो तह बनेर बस्ने गरेको छ। अर्को जाडो याममा मान्छेले आगो बढी बाल्ने, फोहर जलाउने, बढ्दो सवारी साधनको संख्या, इँटा भट्टा लगायतका विभिन्न प्रदूषणका स्रोतका कारणले प्रदूषण बढेको विज्ञहरू बताउँछन्। आजबाट मौसम अघिल्लो दिन जस्तो धुम्म नहुने र घाम लाग्ने मौसम विभागले जनाएको छ। तराईको केही भागमा हुस्सु लागे पनि घाम लागेपछि हटेर जाने वरिष्ठ मौसमविद वरुण पौडेलले रातोपाटीलाई जानकारी दिनुभयो। काठमाडौँ उपत्यका लगायतका क्षेत्रमा पानी नपरेको 3 महिना भइसकेको छ। घाम लागिरहँदा केही मात्रामा प्रदूषणको तह घट्न सक्ने पौडेल बताउनुहुन्छ। सरकारले उपत्यकाको वायु प्रदूषण नियन्त्रण गर्ने कार्ययोजना बनाए पनि कार्यान्वयन नहुँदा अहिलेको अवस्था आएको विज्ञहरू बताउँछन्। औद्योगिक प्रतिष्ठान, कल कारखाना, अस्पताल सञ्चालन गर्दा वातावरण मैत्री प्रविधि अपनाउने नीति लिए पनि त्यसको कार्यान्वयन हुन सकिरहेको छैन। वायु प्रदूषण भएको बेला कसरी बच्ने, हावाको गुणस्तर कस्तो अवस्थामा छ जानकारी राख्ने, घर बाहिर ननिस्किने, सकेसम्म घरबाटै काम गर्ने, घरमा बस्दा पनि झ्यालको पर्दा राम्रोसँग लगाउने, बाहिर जानुपर्ने अत्यावश्यक अवस्थामा मास्क लगाएर जाने।